दिवानमा चाहिँ हेयर ट्रिटमेन्ट गर्दैछौँ हामी हजुर. आज अलिकति कपालको देख्छौँ कि कलर राख्नु लाउनु भएको कलर नराखिहालौँ हेयर ड्यामेज हुन्छ त्यसरी चाहिँ अलिकति मैले के सोचिरहेको छु भन्दाखेरि सुरुमा चाहिँ हेयर ट्रिटमेन्ट गरौँ त्यसपछि अन्य कुराहरू गर्नुपर्छ. डिभानसँग जोडिनु भएको 4 महिना भयो होइन तपाईँको एभ्री एपिसोडमा चाहिँ यहाँबाट नै मेकअप भइरहेको थियो इच एन्ड एभ्री कुरा भइरहेको थियो होइन. कस्तो फेसिलिटी पाउनुभयो यहाँ आइसकेपछि कस्तो गर्नुहुँदो रहेछ उहाँले काम 4 महिनाको दौरानमा चाहिँ? काम त मैले भनिराख्नु पनि जरुरी छ जस्तो लाग्दैन मलाई किनभने डिभान भनेको एउटा ब्रान्ड हो होइन. उहाँहरूले आफ्नो हिसाबले धेरै राम्रो गर्नुभएको छ होइन. मैले यो तारिफ गरिराख्नु पनि पर्दैन किनभने अब त्यहाँ जो जतिले पनि आउँछ सबैजनाले राम्रै भनिरहेको हुन्छ, सबैजनाले एकदम बेस्ट भनिरहेको हुन्छ होइन. अनि र 4 महिनासम्म जोडिनु पाउँदाखेरि डिभानसँग चाहिँ म एकदम खुसी छु. तपाईँहरूको त्यो एउटा एक्ट थियो जुनमा चाहिँ तपाईँ एकदमै कपाली नभएको युद्धको बन्नुभएको थियो तपाईँले केबीका त्यतिखेरको अलिकति भनिदिनुहोस् न कस्तो रहेको थियो, कति गाह्रो भएको थियो? त्यतिखेर चाहिँ अलिकति यही प्लास्टिक लगाएको थियो होइन. अनि त्यसपछि अलिकति त्यसमा एउटा त्यही ताक्लुवाला एउटा त्यो एउटा रबर जस्तै एउटा टाउकोमा लगाएको थियो र अलिकति गाह्रो पनि भएको थियो त्यसले अलिकति कपाल जकडिएर है. अनि एकदमै उस पनि भएको थियो, दुख्ने भएको थियो होइन कपाल जकडेर. अनि त्यसपछि उहाँले चाहिँ सक्दो प्रयास गर्नुभएको थियो कि कसरी राम्रो देखाउने. अब मान्छेहरू चाहिँ होइन कपाल पराउनको लागि चाहिँ उमार्छन् मान्छेहरू रोप्छन् कपाल रोप्छन्, म चाहिँ कपाल कसरी हुन्छ ताक्लो बनाउनुको लागि उहाँले मिहिनेत गर्नुभयो कि डिभानले, त्यो चाहिँ गलत गर्नुभयो क्या. किन गर्नुभयो थाहा छैन मलाई होइन. मान्छे कपाल उमार्नको लागि चाहिँ विभिन्न आयुर्वेदीहरू टाउकोमा लगाउँछन् होइन, कपाल रोप्छन्. हाम्रो डिभान चाहिँ मेरो कपाल कसरी ताकले बनाउने भनेर चाहिँ सोचिरहेको छन् किन होला. एपिसोड सकिसक्यो होइन, सोध्नु भएन हजुरले. सोधेको अनि उहाँले के भन्नुभयो भन्दाखेरि एक्टेस्ट हो नि बुद्ध भन्दै हुनुहुन्छ. त्यो मलाई एकदमै खुसी लाग्यो त्यस यो जोक्स पार्ट एकदमै रमाइलो छ, एकदमै राम्रो गरिदिनु भएको थियो डिभाइन दाले. धेरै धन्यवाद दिन चाहन्छु. सोमा तपाईँ जोडिसकेपछि त्यति धेरै मेकअप गर्न थाल्नु भयो होला किन एभ्री जब सुट हुन्थ्यो त्यतिखेर त मेकअप गर्नुपर्ने हुन्थ्यो नि त. अब मेकअप चाहिँ मलाई खासमा चाहिँ मन पर्दैन मेकअप गर्न चाहिँ होइन, किनभने मलाई चाहिँ धेरै अलिकति कस्तो अनुहारमा के पर्ने साथ कस्तो कस्तो सकसक सकसक हुन्छ क्या है. त्यही भएर मैले नेपाल आइडलमा त्यति मेकअप गरेको थिइनँ होइन. अलिकति लाइट गरिदिनु भनेको थियो. यहाँ आइसकेपछि ताम झाम देखिसकेपछि त यहाँ आइसकेपछि होला मैले सबैभन्दा बेसी मेकअप गरेको चाहिँ. कहिले पनि मेकअप गरिसकेपछि फेस त म नै हो कि ममा के फरक हुँदैन छैन. त्यस्तो हुँदैन किनभने हामीले अनुहारमा अरू पनि चेन्ज गरे भए त्यो त्यो देखिन्थ्यो होला सायद होइन. अब अनुहारमा त्यही अब त्यही मेकअप भएछ. अब म केटी मान्छे भए भिन्नै देखिन्थ्यो होला. तर जेन्समा पनि देखिन्छ नि चेन्ज गरेको. चेन्ज त देखिन्छ तर अनुहारमा केही न केही डल्नु पर्छ जस्तो लाग्छ. यस्तो कुरामा चाहिँ कतिको केयर गर्नुहुन्छ? लाइक हुन्छ नि राम्रो गर्नुपर्छ, मेकअप गर्नुपर्छ, स्किनमा चाहिँ एकदमै हाम्रो के मोस्टली हामीले हेऱ्यौँ भने पहिला चाहिँ लेडिजहरूले एकदमै स्किन केयर गर्ने गर्थ्यो तर आजभोलि कतिजना हामीले हुन्छ नि जेन्ट्सहरूले पनि एकदम स्किन केयर गर्ने स्किन रुटिनहरू फलो गर्ने देखेका छौँ. तपाईँ चाहिँ कतिको फलो गर्नुहुन्छ? स्किन केयर चाहिँ म खासै गर्दिनँ होइन, किनभने हावा पानी अनुसार जे जस्तो थ्याङ्क यू सो मच. यो फेसिलिटी यहाँ यो पनि छ होइन बुद्धजी, फेसिलिटी यहाँ धेरै देखेँ. यसको विषयमा कुरा हुन्छ. एकदमै कस्तो भन्दाखेरि स्किन केयर चाहिँ म खासै गर्दिनँ किनभने वातावरण जे अनुसार छ म त्यो अनुसार ढल्ने खालको मान्छे हो होइन. मलाई त्यो अनुहारमा तामझाम गरी हिँड्नु पनि अलिकति उस लाग्दैन तर पनि एउटा समय र परिस्थितिले दिन्छ लगाउनु पनि पर्छ जस्तो लाग्छ. के के लगाउनुहुन्छ डेली रुटिनमा चाहिँ? डेली रुटिनमा यो अनुहारमा चाहिँ कहिले काहीँ पिम्पल्सहरू आउँछ होइन. पिम्पल पनि आउँछ सायद केटीले हेऱ्यो भने पिम्पल आउँछ भन्ने छ होइन. त्यो पुरानो जमाना र पुरानो सोचतिर नजाने छ होइन, किनभने अहिले हामी 22 होला कि 21 सेन्चुरी 21st जति भयो नि त्यही है. अनि त्यसपछि अब त्यो जमानामा छ हामी. म फेसमा चाहिँ हिमालयन फेस वास युज गर्छु. अनि त्यसपछि नर्मल जे जे छ त्यही युज गर्छु.
अब चाहिँ डिमान्ड आउने सेड्युल छ कि छैन यो सो सकेपछि? अब आउने कि सो त हिजो सक्यो हो त। अब डिमान्डसँग चाहिँ एउटा सम्बन्ध जोडिएको छ होइन, अब यहाँ नै हुँदै हुँदैन किनभने आफ्नै मान्छेहरूको मात्रै आउने हो होइन, त्यही हो। ओके थ्याङ्क यू सो मच। सुतिरहनु भयो कि उठिरहनु भयो? म मजाले हेरिरहेको छु। यो मेरो हेयर स्पा भएर एकदम कपाल झर्छ मेरो होइन, एकदम ड्यामेज भएको छ कपाल, एकदम पातुलो पनि भइसक्यो झरेर। सो मैले चाहिँ मेरो कपाल पुरै साजन दाईको हातमा छोडिसकेको छु। सो विश्वास एकदम 100% विश्वास छ साजन दाईले मेरो कपाललाई एकदम राम्रो बनाइदिनुहुन्छ भन्ने। सो म त्यसको आनन्द लिइरहेको छु साजन दाईले। अन्त साजन दाई घाट नरम रहेछ यार, मैले भर्खरै याद गरेँ होइन, एकदम एकदम आनन्द एकदम रिल्याक्स फिल भइरहेको छ। त्यो नरम उत्यो भन्दा पनि कस्तो रिल्याक्स फिल भइरहेको छ, अनि दाइले पनि क्या मजाले गरिराख्नु भएको छ होइन, त्यो दाइको इफोर्ट पनि पाइरहेको छ कि मैले। ओ माय गॉड, फेरि तपाईँलाई पनि ब्ल्याक टी आइसकेको छ, यो फेसिलिटी डिमान्डमा धेरै छ। डिमान्ड त्यतिकै डिमान्ड होइन नि त। सो 4 महिना जोडिनु भयो डिमान्डसँग होइन, कस्तो पाउनु भयो उहाँले भन्नुभयो कामहरू? कम्प्लेन गर्ने ठाउँ थिएन, त्यही चाहिँ हो कम्प्लेन गर्ने ठाउँ थियो, हेयरदेखि लिएर मेकअपदेखि लिएर एभ्रिथिङमा मैले चाहिँ कम्प्लेन गर्ने ठाउँ पाइनँ कहीँ पनि। कतिको स्किन केयरमा चाहिँ एकदमै ध्यान हुन्छ, यस्तो यो हेयरमा अहिले जोडिएर गरिरहनु भएको छ हेयर मसाज, यो कलर त केही पनि हो कि? कलर होइन, हेयर मसाज। कतिको फलो गर्नुहुन्छ अरू बेला पनि? म हेयरमा चाहिँ त्यति धेरै गर्दैन थिएँ होइन, स्किनमा पनि म त्यस्तो धेरै हुन्छ नि अब केयर गर्ने भन्नेमा, त्यो धेरै प्रडक्टहरू युज नगर्ने होइन, सेम नर्मल सनस्क्रिनहरू लगाएर चाहिँ यसो घामबाट नडरोस् भनेर चाहिँ गर्थेँ। तर यो यता अब डान्सिङ डिस्चार्जमा आइसकेपछि अब के घाम के पानी त्यो यादै नहुने, त्यही भएर एकदम भनौँ न त्यो केयर नगरेको भएर चाहिँ अलिअलि ड्यामेज चाहिँ भएको छ स्किनहरू पनि, यो हेयरहरू पनि। अब सब दिवानको हातमा छ, दिवानलाई अब थ्याङ्क यू भन्दा थ्याङ्क यू एकदम सानो वर्ड हुन्छ होइन। सो एकदम त्यही पनि मनदेखि धेरै थ्याङ्क यू है, थ्याङ्क यू सो मच दिवान, हाम्रो यति ख्याल राखिदिनु भएकोमा आशा छ अब आउँदो दिनहरूमा पनि यसरी नै गरिदिनुहुन्छ। सो थ्याङ्क यू सो मच। दिदीको होइन सबैले देखिरहेको छ त, मैले सबैजना तिमी बुद्धजीको नेक्स्टमा छ त्यही हो, तिमी नै करेक्ट, मैले कोरियोग्राफर हो जे भन्थे मान्नु पर्यो। त्यो भनेको एकदम राम्रो सबैको ठिक छ, उसलाई फेरि कति 1 किलोमिटरदेखि देख्छ अरे, मुनिलाई 1 किलोमिटरदेखिबाट देख्छ अरे, कोले सुगमले होइन केविकाले ए हो, धेरै तेजिलो छ भन्ने सुनेको थिएँ उस कारण। दिदीको सबै तेजिलै छ नि, दिमाग तेजिलो छ, आँखा तेजिलो छ, मान्छे तेजिलो हुनुहुन्छ, डान्स पनि तेजिलो छ, तेजिलो छ, कतिवटा
छब्बिसवटा एपिसोड नाचेर आएको हेर हामी यहाँ म त आएन नि बुद्धजी नौमा पो पाएँ त भित्र नभए त मलाई खै त नि खासै रुचाएको थिएन सेरोमा दर्शकले भन्दा पनि भित्रकोले नरुचाएर चाहिँ पछि जस्तो लाग्छ है मलाई चाहिँ ठिक छ अहिले त मलाई ठिकै छ रुचाउनु त सबैजना रुचाउँछ सबैजना रुचाइरहेछ पनि मुन्नुलाई मुन्नु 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 क्यारेक्टरलाई त सबै रुचाइरहेछ मुन्नु होइन मुन्नी मुन्नी मायाले मायाले कुरा आयो यहाँ अब सबैको मुन्नी बुद्धको मुन्नु तर हामी एकदम जिस्किन्छौँ एकदमै मिल्ने साथी डान्सिङ विथ द स्टार्समा सबभन्दा राम्रो साथी पाएको मैले बुद्धजी नै भन्छु होइन अरूलाई पनि त्यही भन्थ्यो सबैभन्दा राम्रो साथी पाएको भनेर कहिले पुटुलाई भन्थ्यो कहिले केशवलाई भन्थ्यो अहिले मुनिलाई भनिरहेको मुन्नु हामी रिकमेन्ड गर्छौँ अब तिन तिनवटा फोटो थियो फेरि एउटा झोला बोकेर बाइकबाट हजुर म चाहिँ अब चेन्जको लागि आएको अब अलिकति कपालहरू पनि एकदम ड्यामेज भएको छ नि त त्यसले गर्दा यो घुमाउनु पर्ने रे तान्नु पर्ने रे स्प्रे तिमी गलत ठाउँमा आए नि दिवानमा दाँत बनाउँदैन कतिको चेन्ज ल्याउनु भयो कति गाह्रो भयो उहाँहरूलाई यसरी चेन्ज ल्याउनुलाई किनभने जो यो सो आउनुभन्दा अगाडि हामीले केबी काजीलाई बुद्धजीलाई अर्कै देख्थ्यौँ अब एक्चुली हामीले स्टेजको लागि चाहिँ हामीले उहाँहरूलाई बहुरूपी बनाएको हो होइन अब आज चाहिँ उहाँहरूको लागि चाहिँ राम्रो पेम्परिङ गरेर नेचुरल ब्युटीमा चाहिँ अब हामीले प्रयोग गर्दैछौँ आजबाट उहाँहरूलाई बुद्धजीको तपाईँलाई सबभन्दा गाह्रो बनाएको जुन चाहिँ नि त हेर्छ नि अघि भन्नु भइरहेको थियो नि उहाँले अलिकति भनिदिनु अहिले यस्तो भयो अब उहाँहरूको रोल भनौँ न अब नेक्स्ट एपिसोडमा चाहिँ अब बुद्ध र केबीकेलाई चाहिँ एकदम चिन्ने बनाउनु पर्ने भयो अरे भनेर खबर आयो अब त्यो खबर आइसकेपछि अब इभन हामीसँग लास्ट आवरै थियो एकदम लास्ट आवरमा के गर्ने त भन्दाखेरि ल ठिकै छ लेट्स सी किन कुनै पनि च्यालेन्जबाट पछि हट्नु हुँदैन भनेर हामीले जस च्यालेन्जलाई चाहिँ भन्नु सक्सेसमै परिणाम गर्यो अहिले एक्चुली रियालिटी सोसँग जोडिँदा चाहिँ एउटा फर्स्ट फाइदा भनेको हरेक च्यालेन्ज जुन जबहरू जतिहरू आउँछ त्यो च्यालेन्ज जबहरूलाई चाहिँ पार गर्न चाहिँ मजा आउँछ एउटा र अर्को अभियसली एउटा पपुलारिटी पनि हो र त्यसले गर्दाखेरि सम्पूर्ण हाम्रो यहाँ आउने क्लाइन्टहरू पनि एकदम माया गर्नुहुन्छ ए हाम्रो डिमान्ड त त्यहाँ छ है त्यो रियालिटी सोमा छ भनेर उहाँहरूले अझ पर्सनली एट्याचमेन्ट क्लाइन्टहरूसँग प्रति पनि बढ्छ थ्याङ्क यू